हामीले त्यति धेरै कुरा गर्दैनौँ है डिमेन्सियाको बारेमा अथवा बिर्सिनी रोगको बारेमा होस् बा आमालाई टेक केयर गर्दाखेरि याद गर्नुपर्ने कुराहरू चाहिँ जो कोहीलाई पनि मेरो युट्युबमा गएर हेर्नुभयो भने मैले डिमेन्सियाको थुप्रैवटा भिडियोहरू बनाएको छु बिर्सिनी रोगको अल्जाइमरमा के हुन्छ कस्तो कस्तो खालको हुन्छ डिमेन्सियाजहरू अनि कसरी प्रिभेन्ट गर्न सकिन्छ के लक्षण हुन्छ कसरी म्यानेज गर्ने भनेर किनकि बर्डन चाहिँ कसम पर्छ घरको छोरी अथवा बुहारी अथवा छोरा अथवा जो नजिक छ उसैलाई चाहिँ नि धेरै काम पर्छ नि त बुवामाको टेक केयर गर्नुपर्छ उनीहरूले बिस्तारै बिर्सिँदै जाने आफ्नो साँचो हराउँदै जाने खाना डढ्न थाल्ने घरमा अथवा कतै गएर फर्केर बजार गरेर फर्केर बाटै बिर्सने अथवा पैसा धेरै दिने पसलमा गएको छ पैसा के किन्नलाई भने हिसाब बिस्तारै बिर्सिँदै जाने हुन्छ नि अथवा आफ्नो बिल तिर्न नसक्ने अथवा उनीहरूको अचानक रूपमा पर्सनालिटी चेन्ज हुन्छ धेरै शङ्का गर्ने अब मानौ कहिलेकाहीँ चाहिँ के हुन्छ आफ्नै नातिसँगै आफ्नो बुढी चाहिँ एफेयर चलाएको छ भनेर बुढाले बुढीलाई चाहिँ नै शङ्का गरेर त्यस्तो खालको पनि हुने होइन अनि बुढाबुढीसँगै छन् भने चाहिँ त्यति एउटाले अर्कोलाई कम्पन्सेट गरिरहेको हुन्छ कति समयमा अचानक रूपमा एकजना बित्नुभयो र एकजना मात्र पर्नुभयो भने अनि बल्ल ए त्यतिखेर बल्ल अरू परिवारलाई नोटिस हुन थाल्छ कि ए त यस्तो पहिलादेखि रहेछ क्या हो भनेर त्यसपछि थाहा हुन्छ डिमेन्सियाको केसमा चाहिँ अनि केयर गिभरलाई पनि एकदमै गाह्रो हुन्छ कि के भन्यो भने पड्किने हो अथवा यो सुरै हुँदैन क्या कति कुरामा चाहिँ के कहिले अहिले खाना खान मान्ने हो कि होइन भनेर डिमेन्सियामा बिर्सिने रोगको यो एडभान्स स्टेजमा गएपछि के हुन्छ भन्दाखेरि निल्न पनि बिर्सिने हुन्छ खाना कसरी खाने नि बिर्सिन्छ अनि यो दिसा पिसाब पनि तर्काउन नसक्ने खालको अथवा इन्कन्टिनेन्स हुनसक्छ होइन यो धेरै कुराहरू हुन्छ यदि अब तपाईँहरूले टेक केयर गरिरहनु भएको छ यो एक्लै चाहिँ गर्न गाह्रो हुन्छ त्यही भएर सपोर्ट चाहिँ लिनुपर्छ साथीभाइ दाजुभाइ दिदीबहिनी सबैजना मिलेर पालैपालो गरेर होइन राति हुँदै गएपछि अझ यसको अझै कन्फ्युजन धेरै बढ्दै जाने हुन्छ होइन सुरसुरको स्टेजमा भन्दा पछि पछि बिस्तारै बिस्तारै बिहान ठिकै थियो र बेलुका भएपछि चाहिँ नि अब मैले हेर्नेमा चाहिँ 911 कल गरेको गरेँ मेरो घरमा चोराए भनेर हुन्छ नि पुलिस बोलाएकोलाई गर्ने खालको केसहरू आउँछ अथवा ब्याङ्कमा चाहिँ नि अथवा कता कता स्क्याममा पर्दिने के पैसा कसले लुटेर लगिदिने चाबीको होइन त्यस्तो पनि पर्न सक्ने खालको हुन्छ यो तपाईँहरूले अचानक रूपमा बुवाले अथवा आमाले चाहिँ यो सबै म दान दिन्छ मलाई केही चाहिँदैन भन्न थाल्नुभयो भने होइन कतै यो त भएको छैन भनेर अथवा पैसाको बेचिदिनु भयो भने अथवा कतै मन्दिरमा मठ मन्दिरमा केही यो कग्निटिभली बिस्तारै त्यो एक्जिक्युटिभ फङ्सनिङ बिस्तारै हराउँदै गएको हो कि भनेर जचाउनु चाहिँ जरुरी हुन्छ यसमा चाहिँ विभिन्न खालको टेस्ट गरेर गर्न सकिन्छ होइन डक्टर कहाँ लानुभयो त सबैजनाकोमा एकै हुन्छै हुँदैन त्यो एकचोटि डक्टरमा लगेर अनि कहिलेकाहीँ चाहिँ हाम्रो यो B12 फोलिक एसिड भन्ने हुन्छ कि भेजिटेरियन शाकाहारीहरूमा चाहिँ त्यो के भाइटामिनको कमीले गर्दाखेरि पनि त्यो हुनसक्छ है अथवा कहिलेकाहीँ डिप्रेसन भयो भने पनि सुडो डिमेन्सिया हुने भन्ने छ कि त्यो पनि हुनसक्छ होइन यो विभिन्न कारणले हुन्छ यो चाहिँ नि पछि कुरा गरौँ न